Hello guys, konnichiwa. Bande aaja ko video chahi. Ma Saitama ra Tokyo ko beach sa bada chahi shuru gardaichu hai. Ra yo chahi Tokyo site ma parcha hai. Yo thau ko naam chahi Narimasu ho. Yaha bada chahi Tokyo lagyo hai. Tokyo bhitra ko euta thau ho yo pani hai. Tokyo bhanepachi euta ekdam thulo bhayankar thulo city hola bhanne chahi hamro sochai ma huncha hai. Tara Tokyo bhitra yesto thauharu pani chha hai. यो ठाउँ हेर्दा चाहिँ यो टोकियो र भने पनि हो कतिको मनमा लाग्दो होला है टोकियो भित्र यस्तो ठाउँ पनि एकदम धेरै छ गाउँ जस्तो भनौं न र यो ठाउँको नाम चाहिँ नारिमासु र अहिले म जादै गरेको ठाउँ चाहिँ हिकारीगाओका भन्ने एउटा पार्क छ त्यो पार्कतिर म जादै हो यो ठाउँसम्म आउन चाहिँ मलाई 10 मिनेट लाग्यो घरबाट हैन लगभग ट्रेनमा र यो ठाउँबाट ओर्लेर अहिले त्यो पार्क जाँदै छु म र त्यहाँ पुग्न मलाई त्यस्तै 10-15 मिनट जति नै लाग्छ र आजको यात्राको क्रममा चाहिँ म डिपेन्डेन्ट भिजाको बारेमा हल्का हैन आफूले जानेको कुराहरु गर्दै छु हैन डिपेन्डेन्ट पनि तपाईले स्टुडेन्ट लाइफमा ल्याउन मिल्छ मिल्दैन अनि तपाई स्टुडेन्ट लाइफ सकेर तपाई कुनै काममा छिर्नु हुन्छ वर्किङ भिजामा ल्याउन मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ म हल्का आफ्नो जाने कुरा बुझेको कुरा चाहिँ गर्न गइरहेछु ल सर्वप्रथम चाहिँ स्टुडेन्ट लाइफबाट कुरा गरौँ है गाकुसे लाइफमा चाहिँ डिपेन्डेन्टमा चाहिँ नेपालमा हुनुहुने तपाईँको चाहिँ वाइफ अथवा हस्बेन्डलाई चाहिँ ल्याउनु मिल्छ मिल्दैन एप्लाई गर्नु मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ कुरा गर्दा चाहिँ मिल्छ एप्लाई गर्नु मिल्छ है तर एकदम ब्रिफमा भन्नुपर्दा चाहिँ एकदम स्ट्रिक्ट छ होइन गाह्रो छ ल्याउन चाहिँ भिजा लाग्ने सम्भावना चाहिँ अलिक गाह्रै छ भनौँ न र त्यो पनि फेरि यो स्टेट अनुसार फरक छ है र समयअनुसार पनि कहिले एकदम लुज हुने कहिले एकदम स्ट्रिक हुने हुन्छ होइन भिजा एप्लाई गर्दाखेरि बाई द वे म अहिले चाहिँ पार्कको नजिक आइपुगेको छु यहाँबाट चाहिँ म पार्कमा छिर्दैछु है यस्तो इन्ट्रान्स चाहिँ यो पार्कमा टन्नै छ त्यो मध्येको एउटा हो र त्यही हो स्टुडेन्ट लाइफमा चाहिँ आजभन्दा अगाडि 2013 होला सायद है 13 होला सायद हाम्रो साथीहरूले चाहिँ एप्लाई गरेको थियो है त्यतिखेर चाहिँ फुकुओका भन्ने फुकुओकामा चाहिँ होइन फुकुओका स्टेटमा चाहिँ एकदम लुज थियो प्राय जस्तो सबैले चाहिँ डिपेन्डेन्टमा चाहिँ नेपालबाट चाहिँ आफ्नो वाइफलाई हस्बेन्डलाई चाहिँ मगायो बोलायो भिजा सबैको लाग्यो भनौँ र त्यतिखेर पनि यहाँ साइतामा टोकियोतिर चाहिँ एकदम टाइट नै थियो है अहिले पनि टाइट नै छ गाकुसेलाई चाहिँ खासै होइन स्टुडेन्टहरूलाई चाहिँ डिपेन्डेन्टमा चाहिँ चाहिँ डिपेन्डेन्ट भिजा लाग्नु चाहिँ एकदम गाह्रो छ डिपेन्डेन्टमा मान्छे बोलाउनु चाहिँ गाह्रो छ भनौँ र अरू देशको सन्दर्भमा मलाई खासै थाहा भएन है यता अस्ट्रेलियातिर त गइराखेको सुन्छ है कतिको टायर चाहिँ के छ थाहा भएन र त्यही हो तपाईँको गाउँको लाइफमा चाहिँ मैले यहाँ साइतामा आएर चाहिँ एकजना मात्रै साथी भेटेँ जसले कि आफ्नो उसले 2013 होला सायद आफ्नो वाइफलाई चाहिँ नेपालबाट बोलाएको थियो डिपेन्डेन्टमा उसको चाहिँ लाग्यो भने पानीको पनि यहाँ व्यवस्था छ है ड्रिङ्किङ वाटर यो पार्कमा चाहिँ त्यही हो र त्यो साथीभाइ अरूको चाहिँ मैले स्टुडेन्ट लाइफमा चाहिँ बोलाएको चाहिँ त्यति सुनेको छैन है सायद एउटा टोकियोको सन्दर्भमा तर तपाईँ होइन सिरो भिजा भन्छ वर्किङ भिजामा चाहिँ छिरिसकेपछि तपाईँले चाहिँ नेपालबाट चाहिँ आफ्नो वाइफलाई हस्बेन्डलाई डिपेन्डेन्टमा बोलाउनु चाहिँ सजिलो छ है लाग्ने चान्स एकदम बढी हुन्छ होइन प्रायः जस्तो सबैकै लागेकै छ भनौँ त्यो हुन त एक महिनाबाट 3 महिनासम्म लागेको पनि छ होइन रिजल्ट आउने त्यति टाइम पनि लागेको पनि छ र यहाँ मसँग एप्लाई गर्ने सबै साथीहरूको होइन कसैको नलाग्यो भने कसैको चाहिँ सबैको लाग्छ होइन जुन कि वर्किङ भिजामा छिरेपछि सबैले बोलाएको छ
त्यही हो अब त्यो पनि त्यो वर्किङमा हुनुहुन्छ तपाईँ भने चाहिँ डिपेन्डेन्टमा बोलाउनु चाहिँ एकदम सजिलो छ है चाहे तपाईँ जापानको जुन स्टेटमा होस् चाहे जुन सिजन होस् जुन टाइममा पनि एकदम सजिलोसँग ल्याउन सकिन्छ यहाँ तपाईँले देख्नुभयो होला टन्न मान्छे यहाँ जम्मा भएको छ होइन एउटा गेम छ है त्यो गेम खेल्नको लागि यिनीहरू चाहिँ होइन यो एक ठाउँमा जम्मा भयो भने चाहिँ त्यो गेम खेल्न मिल्दो रहेछ त्यसको लागि जम्मा भएको होइन पोकेमोन सम्बन्धी के छ गेम होइन मलाई त्यति थाहा भएन त्यही हो स्टुडेन्ट भिजामा चाहिँ टायर्ड छ भनेर बुझ्नुहोस् र वर्किङ भिजामा छिरेपछि चाहिँ तपाईँले डिपेन्डेन्टमा बोलाउन नेपालबाट चाहिँ सजिलो छ भनेर बुझ्दा चाहिँ एकदम बेटर होला तपाईँले देख्नुभयो होला त्यहाँ चाहिँ आगो बालिराखेको छ होइन त्यहाँ बारबिक्यू गरेको हो है यहाँ बारबिक्यू गर्ने एरिया हो यो चाहिँ यो पार्कको जताततै गर्न मिल्दैन यो सर्टन एरिया चाहिँ फिक्स एरिया छ होइन त्यहाँ मात्रै गर्न मिल्छ यो एरिया चाहिँ विशेष गरी त्यो म्युजिकल इन्स्ट्रुमेन्टहरू ल्याएर होइन गिटारहरू भोलिनहरू ल्याएर बजाउने ठाउँ हो है यतातिर चाहिँ त्यस्तै मान्छेहरू जम्मा छ जम्मा हुन्छ होइन बजाउँछ सबैले आफ्नो गिटार ल्याएर यता ड्रमहरू ल्याएर बजाउँछ है पार्कको सबैतिर चाहिँ त्यस्तो ठाउँ छैन होइन यो एरिया चाहिँ त्यस्तो हो त्यहाँ चाहिँ मान्छेहरू आउँछ मैले पनि एकचोटि गिटार ल्याएर बजाएको थिएँ होइन अरूतिर बजाउँदा फेरि मान्छेहरूलाई डिस्टर्ब पनि हुनसक्छ है तर यो एरिया चाहिँ अलिक छुट छ तपाईँले गिटारहरू बजाउनुको लागि म्युजिकल इन्स्ट्रुमेन्ट बजाउनु माथिबाट हेर्दा यस्तो देखिन्छ यो पार्क है पार्क ओर यो होइन यो चाहिँ पार्क हो पार्कको एरिया यो पार्क निकै ठुलो छ तपाईँले देख्नुभयो होला त्यहाँ टोयलेटहरू पनि यहाँ टन्नै छ यो पार्कमा होइन र साँच्चै यो डिपेन्डेन्टको कुरा गर्दा चाहिँ होइन डिपेन्डेन्टको भिजा एप्लाई गरेपछि चाहिँ डिपेन्डेन्टको कति आउँछ त मतलब उनीहरूको यहाँ चाहिँ होइन तपाईँको जति वर्षको तपाईँको यहाँको भिजा ऊ छ होइन त्यति नै वर्षको भिजा आउँछ फेरि डिपेन्डेन्टको तपाईँको तिन वर्षको भिजा छ भने तिन वर्षकै एक वर्ष भयो एक वर्ष दुई वर्ष दुई वर्षकै आउँछ होइन त्यस्तो ताले छ यहाँ विशेष गरी चाहिँ आफूले मात्रै कमाएको पैसाले चाहिँ सबै कुरो गर्न सक्दैन होइन डिपेन्डेन्ट चाहिँ मगाउनै पर्छ नेपालबाट तपाईँले देख्नुभयो होला यो साइकल है यो साइकल चाहिँ बच्चा बोक्ने है एकदम महँगो पर्छ एक लाख पचास हजार समथिङ त्यति पर्छ है साइकलको हजुर यो डिपेन्डेन्टको कुरा गर्दा चाहिँ होइन यहाँ चाहिँ विशेष गरी देखिने चाहिँ है नेपाली रेस्टुरेन्टहरू यहाँ टन्नै छ हुन त बाहिरबाट हेर्दा इन्डियन रेस्टुरेन्ट भनेर लेखेको हुन्छ भित्र जाँदा चाहिँ त्यो सबै नेपालीले खोलेको त्यो चाहिँ छ्यास छ्यास्दै चाहिँ यहाँ है इन्डो रेस्टुरेन्ट भन्छ यहाँ खारे या भन्छ जापानिज होइन त्यो सबै नेपाली हो फेरि है प्रायः 90% नेपाली नाम चाहिँ इन्डियाको त्यहाँ चलाउनेहरू चाहिँ सबै नेपालीहरू हुन्छ त्यस्तो छ है त्यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यस्तोमा काम गर्ने कुकहरूले चाहिँ आफ्नो वाइफलाई बोलाउने अनि फेरि बच्चाहरूलाई बोलाउने हुन्छ है एउटै कुकले चाहिँ आफ्नो वाइफलाई बोलायो अनि दुईवटा छोरा छोरीलाई बोलायो गरेर चार पाँचजनासम्म तिन चारजनासम्म चाहिँ आएको छ रेकर्ड छ है र अहिले चाहिँ म यो पार्क कटेर है अलिकति उतापट्टि साइडतिर गएको छु पार्कको पारिपट्टि यो ठाउँतिर त म पहिला आएको थिएन यता यस्तो ऊ पनि रहेछ सुपर मार्केटहरू पनि रहेछ त्यो भित्र म छिरेर यसो हेर्छु के रहेछ भने यहाँ साइकलहरू चाहिँ बेच्न राखेको छ है
खासै के पनि रहेछ नर्मल एउटा सुपर मार्केट जस्तो रहेछ बुढापाकाहरूको कपडाहरू यो एरिया चाहिँ पुरै अपार्टमेन्टहरू मात्रै रहेछ म यो ठाउँतिर त पहिला आएको थिएन अहिले फर्स्ट टाइम आउँदैछु है अपार्टमेन्ट मात्रै र साइकल पनि एकदमै धेरै रहेछ यहाँ चाहिँ होल एरिया नै पुरै अपार्टमेन्ट मात्रै रहेछ त्यस्तो पर्सनल घरहरू भन्दा भन्दा म चाहिँ एउटा यहाँ पुल रहेछ है तलबाट चाहिँ गाडीको बाटो छ यो माथि पुलबाट चाहिँ म उता साइडमा जाने प्रयास गर्दैछु र अहिले चाहिँ म पारी साइडमा आइसकेँ यता पनि पुरै यो अपार्टमेन्टहरू रहेछ यो अपार्टमेन्टको बिचको बाटो जस्तो हुन त रुखहरूमा पातहरू छैन है पुरै अहिले पतझरको मौसम भएर होइन तर यस्तो रहेछ यता चाहिँ पुरै यता नि भनौँ न आज स्याटरडे सन्डे हो क्या आज सन्डे भएको कारणले गर्दाखेरि आज छुट्टी होला सबैको बच्चाहरू खेल्ने ठाउँहरू चाहिँ र अहिले चाहिँ म फर्केँ है अहिले छिरेको सुपर मार्केटको छेउमा आइपुगेको छु जता गएँ त्यति यो जापानमा चाहिँ साइकल देख्ने प्रायः जस्तो चाहिँ जापानको बारेमा भन्नुपर्दा चाहिँ है यो मतलब राम्रो मान्छे प्रायः जस्तो हुन त जापानको एउटा इमेज चाहिँ एकदम राम्रो छ है तर यहाँको मान्छेहरू चाहिँ जब तपाईँहरू चाहिँ कुनै पनि देश भनौँ होइन त्यहाँ घुम्न गएर चाहिँ त्यहाँको रियालिटी चाहिँ थाहा हुँदैन होइन मेरो अनुभवमा चाहिँ त्यहाँ गएर तपाईँहरू चाहिँ त्यहाँ गएर बसेर अनि त्यहाँ जब काम गर्न थाल्नुहुन्छ बल्ल त्यहाँको रियालिटी होइन त्यहाँको ठाउँ कस्तो रहेछ मान्छेहरू कस्तो रहेछ बल्ल थाहा हुन्छ तपाईँहरू घुम्ने गएकै भरमा चाहिँ कुनै पनि ठाउँको चाहिँ होइन मान्छेहरूको कस्तो छ बानी व्यवहारहरू होइन कल्चरहरू भन्ने कुरो चाहिँ त्यति चाहिँ थाहा हुँदैन घुम्दासम्म त एकदम राम्रो लाग्छ होइन काम गर्न थालेपछि थाहा हुन्छ कस्तो छ अहिले चाहिँ म फर्केर फेरि स्टेसनको छेउतिर आइसकेँ है अहिले म स्टेसनतिर बढ्दै हो यो चाहिँ नारिमासको मेन ठाउँ भनौँ न म चाहिँ अघि अन्डरग्राउन्डबाट आएको भएको कारण गर्दा अहिले म त्यहाँबाट अन्डरग्राउन्डमै छेक्दैछु है अन्डरग्राउन्ड ट्रेनबाट यो चाहिँ अन्डरग्राउन्ड ट्रेनबाट यहाँसम्म आउँदा चाहिँ मलाई पैसा लाग्दैन किनभने मैले एक महिनाको पहिल्यै बुक गरिसकेको हुन्छ नि यही बाटोहरू म काममा जाने भएको कारण गर्दा म चाहिँ जतिखेर ओभरदोर गरे पनि फ्रीमै हो महिनाको पैसा दिने फ्रीमा
यहाँ चाहिँ प्रायः जस्तो त्यति ऊ हुँदैन, हुल हुँदैन है, त्यस्तो क्राउड चाहिँ हुँदैन मान्छेहरू अनि पातलै देख्छ। अहिले चाहिँ म राइट साइडबाट जाँदैछु है, लेफ्टतिर चाहिँ म काममा जाने हो र राइटबाट चाहिँ म फेरि घरतिर फर्किने। ल गाइस, सी यु नेक्स्ट टाइम है, मेरो ट्रेन पनि आइपुग्यो, फेरि कुनै दिन भेटौँला।